मेलम्सी स्वयं मेलम्सी बजार मात्र होइन हेलम्बु पासपोखरीको याङ्ग्री सम्पूर्ण क्षेत्रमा असाध्य ठुलो क्षति भएको छ त्यहाँको जनता त्यहाँका मानिसहरूले ठुलो दुःख र पीडा भोगेर बसेका छन् बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ त्यहाँनिर स्थानीय संरचना पुलहरू बाटोहरू सम्पूर्ण क्षति भएको छ र त्यो पुनर्निर्माण भई फेरि पुरानो स्थितिमा त्यो क्षेत्रलाई पुर्याउनु पर्ने अत्यन्त ठुलो हात आएको हुँदाखेरिमा हामीले सम्मान्य प्रधानमन्त्रीजीलाई अनुरोध गरेका छौँ भत्किया दुईटा पुल मेलम्ची र चनौटेको पनि पुनर्निर्माण हुनु पर्यो बाटोघाटो सम्पूर्ण पुनर्निर्माण हुनु पर्यो विस्थापित परिवारहरूलाई कहीँ लगेर राख्ने एउटा राखिदिने एउटा चाहिँ उपाय हुनु पर्यो क्षतियोग भएको मानिसहरूलाई उनीहरूलाई कुनै किसिमको क्षतिपूर्ति पनि हुनु पर्यो भनेर हाम्रो माग छ त्यो मेलम्चीको जनताको चितकारलाई हामीले यहाँनिर प्रधानमन्त्रीको अवगत गराएछौँ र यसको बारे सरकारले छिटै प्रबन्ध गर्छ भन्ने हामीले आशा गर्छौँ